हेलो सर, हामीलाई सुनिरहनु भएको छ? सुनिरहेको छ, एकदमै राम्रो छ। हेलो, हजुर हजुर सर, एकदम राम्रो छ, सुनिरहेको छ। हजुर हजुर सर, र यस नेपालमा रहेका अपाङ्ग बालबालिका तथा वृद्धहरूको सहयोगार्थ नेपाली प्रवासी युवा सेवा समाज र संसार थकाली भान्सा घरको संयुक्त पहिलो प्रस्तुति रहेको साङ्गीतिक प्रस्तुति हामीले अनलाइन रेडियो www.newsdiaryonlinerradio.com पनि लाइभ प्रसारण गरिरहेका छौँ र कतारबाट प्रसारणमा म अर्जुन खरेल बोलिरहेको छु। त्यसै गरेर यसमा टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ इजरायलबाट बुद्ध खरेलज्यूले। र कार्यक्रम अब चाँडै नै स्टार्ट हुन गइरहेको छ, अलिकति प्राविधिक कठिनाइको कारणले गर्दा हामी यहाँ प्रसारण गर्न अलिकति ढिला भइरहेको छ। अब एकदम चाँडै नै हामी प्रोग्राम सुरु गर्न गइरहेका छौँ। नर्मल पानी लाग्छ, चिसो होइन है। बेगमारी आउला तिमीलाई भेट्न इशारा काफी छ,
बेगमारी आउना तिमीलाई भेट्न इशारा काफी छ छातीमै टेक ढुङ्गाले थिच तिमीलाई माफी छ बेगमारी आउना तिमीलाई भेट्न इशारा काफी छ किरिया खान्छु तिमीलाई म भगाइ लादिन किरिया खान्छु तिमीलाई म भगाइ लादिन जन्सुक्यो मेरो पिराले तिम्रो कसैलाई भनिन बेगमारी आउला तिमीलाई भेट्न इशारा काफी छ तिरतीको यो आलो खाऊ अगेनोको आगो जस्तै तिरतीको यो आलो खाऊ अगेनोको आगो जस्तै डर्छु कि क्या हो मर्छु कि क्या हो परे म फन्दामा बेगमारी आउला तिमीलाई भेट्न सारा काफी छातीमै टेक ढुङ्गाले खिच तिमीलाई माफी छातीमै टेक ढुङ्गाले खिच तिमीलाई माफी छ बेगमारी आउला तिमीलाई भेट्न सारा काफी छ बेगमारी आउला तिमीलाई भेट्न सारा काफी छ बेगमारी आउला तिमीलाई भेट्न इशारा काफी छ बेगमारी आउला तिमीलाई भेट्न इशारा काफी छ छातीमै टेक ढुङ्गाले थिच तिमीलाई माफी छ बेगमारी आउला तिमीलाई भेट्न सारा काफी छ किरिया खान्छु तिमीलाई म भगाइदिन प्रस्तुत गर्ने नै छौँ त्यो भन्दा पनि पहिला तपाईँहरूलाई श्यामा नाथकै
अब हामी अफिसियल कार्यक्रम गरे अतिथि आसन गरौँ गर्न चाहन्छौँ। त्यसपछि हामी हाम्रो नेपाली चर्चित बहुचर्चित सर्वाधिक चर्चित लोकप्रिय जे पनि हुनुहुन्छ अद्वितीय प्रतिभागी प्रतिमन्त्री रमा नेपाले सबैमा प्रस्तुति यहाँ तपाईँहरूले क्रमशः हेर्नु हुने नै छ। अब म यो कार्यक्रमलाई आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाली प्रवासी युवा सेवा समाज र भक्तानी संसार हाँसभरको संयुक्त हाँसभरको सञ्चालक श्री हरि ज्यूको संयुक्त पहिलो साङ्गीतिक प्रस्तुतिमा यहाँहरूलाई सबैलाई नमस्कार, सलामुन, गुड मर्निङ, गुड आफ्टरनुन र सेवा भन्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रमलाई अतिथि आसन गराउनको तर्फबाट अगाडि बढाउँदैछौँ। कुनै पनि कार्यक्रमको लागि सभापतिको जरुरी पर्छ, यहाँहरूलाई थाहै छ। हामी यो कार्यक्रमको सभापति संस्थापक सभापति र आयोजक सभापति गरेर हामीले दुईजनालाई सभापति आसन बनाउनको लागि छौँ। संस्थागत आफ्नो आसन गरेर गइदिन हामी अनुरोध गर्दछु। श्री हरि पुन्जु आजको यस कार्यक्रमको लागि प्रमुख अतिथिको लागि हामीले निम्ताएका छौँ। धेरै धेरै सामाजिक कामहरू गर्नुभएको छ, हामी उहाँलाई सामाजिक हामीले पाइरहेका छौँ र केही क्षणमै कार्यक्रम सुरु हुने जानकारी हाम्रो सहकर्मीले दिनु भइसकेको छ। अगाडि बढाउन चाहन्छौँ यो कार्यक्रम। हामी एकदमै नेपाली प्रवासी युवा सेवा समाजले एक्लैले सम्भव थिएन, सायद हामीलाई सहयोग गर्नुहुने त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आज यो स्टेजमा बोलाउनु पर्छ। भाइ उहाँ हुनुहुन्छ युवा व्यवसाय श्री प्रकाश सुन्थ्यो, आफ्नो विशेष अतिथिको आशीर्वाद त्यस्तै व्यक्तिगत नाम त हामी सम्भव थिएन। हामीलाई एउटा स्पोन्सर गरिदिनु भएको छ ग्रान्ड ड्रेगन होटल, उहाँ ग्रान्ड ड्रेगन होटलका म्यानेजर हुनुहुन्छ हजुर। हामीले हाम्रो यहाँ कार्यक्रम औपचारिक रूपमा
सुरु भइसकेको म यहाँलाई जानकारी प्रोग्रामलाई यहाँले लाइभ सुन्न सक्नुहुन्छ अनलाइन रेडियो मार्फत यहाँले संसारैभरि एकैचोटि लाइभ सुनिरहनु भएको छ प्रोग्राम चाहिँ यहाँ लाइभ भइरहेको जानकारी म गराउन चाहन्छु र यसमा टेक्निकल सपोर्टको लागि मलाई साथ दिँदै हुनुहुन्छ इजरायलबाट खरेन्जीले प्रोग्राम अब सुरु भइरहेछ हाम्रो अतिथि हरूलाई चाहिँ यहाँ आसन ग्रहणको क्रम चलिरहेको म जानकारी गराउन चाहन्छु विशेष अतिथिको लागि हामी स्टेजमा निम्ताउन चाहन्छौँ श्री नरेन्द्र रामजी श्री नरेन्द्र सेन भक्तिज्यू श्री अमर सिंहज्यू त्यस्तै श्री आर्य शर्माज्यू कोसिस गर्नुभएको छ उहाँहरूलाई म सम्मान साथ स्वागत गर्न चाहन्छु
अनि आफ्नो उमेर सबैको अभियानमा र यहाँ त्यो गर्मीको मौसममा वा पर्वरा एसी हिजो बङ्गाली कार्यक्रम थियो जसले गर्दाखेरि एसी प्रब्लम थियो, एसीको मेन्टेनेन्स भर्खर सकिएको छ 10 मिनट जति भयो, अरू 10-15 मिनटमा हामी साँच्चै नै ठुलो अवस्थामा प्रोग्राम हेर्न सक्दैछौँ। नेपाल आएको अर्को नेपाल हो, तपाईँहरूले जस्तो खोज्यो त्यस्तै पाउनु, हामीले कस्तो खोज्ने भन्ने मात्र कुरा हो। यहाँ कतारमा रहेर पनि सिङ्गो नेपाललाई तपाईँ हामीले आर्थिक सेवा मात्रै गरेको छैन, सामाजिक रूपमा सामाजिक रूपान्तरणमा तपाईँ हाम्रो ठुलो योगदान छ। तर कहिलेकाहीँ तपाईँ हामी आफै हामी को हो भन्ने कुरा भुलिरहेका छौँ, परदेशको भूमिमा छौँ, परदेशको माटोमा छौँ, यहाँको कानुनलाई मान्नुपर्छ भन्ने कुरा भुलेर हामीले धेरै पटक आफूले आफैलाई समस्यामा पारेका छौँ। चाहे त्यो ईद होस्, चाहे त्यो दसैँ होस्, चाहे त्यो छठ होस्, हरेक प्रोग्राममा हामी के गर्छौँ भने आफ्नो मनोरञ्जनको लागि अरूलाई डिस्टर्ब गरेका कहिलेकाहीँ हामीले भेटेका छौँ, जसको कारणले हामीले दुःख पारेका छौँ। म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, कतारमा रहनुहुँदैछौँ चाहे तपाईँ 1 महिना रहनुहोस्, चाहे म जस्तो 18 वर्षसम्म यहाँ कार्य गर्नुहोस्, सबैभन्दा पहिला तपाईँले आफूले आफूलाई नबोल्नु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन कानुनमा हुनुहुन्छ त्यसलाई सम्मान गर्न सक्नुहोस्। हामी आज यीको पावन अवसरमा छ, म नेपाल र विश्वभरि छरिएर रहेको इस्लाम धर्मावलम्बीहरूलाई यो पवित्र महिना रमजानको पवित्र महिना सकिएर भक्तको क्षेत्रलाई सम्मान गर्नु छ। यो अवसरमा हामी आज यही पावन अवसरमा जन्म पक्राउनु छ, नेपाल र विश्वभरि छरिएर रहेको इस्लाम धर्मावलम्बीहरूलाई अतिथिको पवित्र महिना रमजान गर्दा गर्दै गरी मैले पाएको सम्पूर्ण इज्जत पाप सम्मान म यहाँहरूप्रति समर्पित गर्दै आज यो कार्यक्रममा जुन योगदान हरिपुर र हाम्रो संस्थाका साथीहरूले गर्नुभएको छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। संसार थकाले भयो तपाईँ हाम्रो नाम तपाईँहरूको तपाईँ हाम्रो दिमागमा नयाँ नाम होइन, आज यो 12 कार्यक्रमलाई उहाँहरूले हरिपुर इन्भल्भ गर्न गरेको, त्यसले गर्दा उहाँले यो 12 कार्यक्रममा मलाई लाग्छ त्यही मजिलो हुनुहुँदो रहेछ। यो 12 कार्यक्रममा करोडौँ रुपियाँ खाता गएको छ, हामी के सोच्छौँ भने हामीले 50,000 तिर्न आएको छ, हाम्रो कुरा कार्यक्रम देखा बेसी सुन्दै गर आफ्नो आफ्नो हुँदैन, कतिपय कुराहरू म्यानेजमेन्ट गर्ने कुराहरू सबै कुराहरू आएकोको हातमा हुँदैन, जसरी अहिले मैले भने टेक्निकल प्रब्लमले गर्दा हामी काटेर बसिरहेको छौँ। एकछिन म उनीहरूले तपाईँहरू कृषि लगाएर जाँदा भन्न सक्नुहोस् किनभने तपाईँहरू तिरेर पैसा तिरेर आउनु भएको छ, तर हाम्रो लागि भने के हो भने यो बोल्ने अवसर हो, कतिपय कुराहरू यहाँ बोल्नुपर्ने हुन्छ। हिजो मात्रै हिजो मात्रै 18 नम्बरबाट 3 नेपालीहरू समातिएको छ, मलाई खुसी छैन भन्नलाई। हामी परदेशको भूमिमा आफ्नो बस्ती गर्ने बेलामा रोडमै खाएर सुतेको अवस्थामा बेलामा कतिसम्म हामी लालायित छौँ, कतिसम्म हामी लाचारी छौँ, कतिसम्म हामी अनभिज्ञ छौँ। तपाईँ र तपाईँको नजिक बस्ने साथीहरूलाई यो कुरा सिकाउनु कि हामी नितान्त त्यो कुरा पाउँदा सहनाको लागि आएका छौँ, त्यो प्रिय श्रीमतीको लागि आएका छौँ, त्यो कान्छौला खेलाएर हिँड्ने त्यो नाबालक बच्चाहरूको लागि तपाईँ हामी यहाँ पसिना बजाउन लागेका छौँ। अनि हामी के गरिरहेका छौँ भने कुद्रेर सुत्दा सुत्दै मर्छ पनि थाहा छैन, तर हामीलाई बिमार भइसकेपछि लुमामा घुम्न जरुरी छ, लुमालाई घुमाले घुम्न जरुरी छ, के आफूले गर्नु होला यहाँ तपाईँहरूको अभिभावक कहिले तपाईँ आफ्नो अभिभावक आफै हुनुहुन्छ, त्यसले गर्दा हरेक स्टेटमा आफूलाई नेपाली हो गर्मसात गर्नु चाहे त्यो जतिसुकै सानो काम गर्नु, काम कहिले सानो हुँदैन, हाम्रो दिमागमा छ त्यो काम सानो। हामी नगर्छौँ भने आज परमेश्वर ठुल्ठुलो भवनहरू बनेर खान्थ्यो, कतारले त्यो घरहरू बनाउँथेन, तथापि अन्त्यको गत कतारले हामी 4 लाख नेपालीहरूलाई जुन रोजगार दिएर सहयोग गरेको छ, साह्रो तिर दुःखहरू आएको छ, कति पनि आएको छ, तर ती सबै दुःखको बावजुद आज विश्वभरिबाट पठाउने रेमिटेन्सको 22% रेमिटेन्स कतारमा बस्ने तपाईँ हामीले पठाएका छौँ। त्यसले गर्दा यसलाई सम्मान गर्दै I would like to appreciate, I'd like to thanks the state of Qatar, the rulers, the ministers, all the culture department, especially security force, those who are always supporting us for our safety.
We Nepalis are always behind Qatar and Qatar's development. We do all our duties with honesty, loyalty. We'll pay all our hard work towards Qatar development. I'd like to thank the management of Qatar Volleyball Association, especially Mr. Hussein Kano, who has provided us this opportunity to have all our families together here in this afternoon. Last but not least, I'd like to thank all the technical standards. Yusuf, who has provided us the light-out file system, who has provided us the operating department. Athlete, by heart, I'd like to say namaskar to you all. Thank you very much. अब हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। सभापति र प्रमुख अतिथिले प्रज्वलित गरे। साथै अब यो सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन आचार्य संस्थाका श्री हिराज भण्डारीज्यू र श्रीमती देविका केस गुरुङलाई यो स्टेजमा निम्ताउन चाहन्छु। श्री हिराजन भण्डारी भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते, सेवालेखन सेवालो। श्री हिराजन भण्डारीज्यूलाई यो कार्यक्रम सञ्चालन गर्न यो स्टेजमा बोलाउन चाहन्छु। श्री निराज भण्डारीज्यू कहाँ कहाँ हुनुहुन्छ? अब नेपालबाट आउनुभएका कलाकारहरूले यहाँ